केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, म उमेश परियार, केटीभी न्यूजमा यहाँलाई स्वागत। जिटिए क्षेत्रमा लकडाउन आजदेखि समाप्त हुने अनि अब नबढाइने भएको छ। जिटिए अध्यक्ष अनित थापाले एक विज्ञप्ति जारी गरेर आज हाल चलिरहेको लकडाउन अहिलेलाई समाप्त भएको बताएका छन्। उनले उक्त कुराको घोषणा गर्दै गत 2 सप्ताहदेखि जिटिए क्षेत्रमा लागू गरिएको पूर्ण लकडाउनलाई कडा रूपमा पालन गरिदिने समस्त जिटिएवासीलाई धन्यवाद प्रकट गरेका छन्। जिटिए क्षेत्रमा कोरोना संक्रमणको अवस्थालाई आफूहरूले नजिकबाट निगरानीमा राखेको जनाएका छन्। संक्रमणको अवस्था हेरेर पछिका दिनमा जिटिएले लकडाउन केवल कन्टेनमेन्ट जोनहरूमा मात्र गराइने भएको पनि थापाले जनाएका छन्। यसका साथै थापाले स्वास्थ्य निर्देशनको पालन गरिदिने, मास्क हर समय लगाइदिने अपिल गर्दै अहिले सुध्रिँदै गरेको अवस्थालाई फेरि बिग्रन दिन नहुने अवगत गराएका छन्। अन्तमा थापाले यदि हामीले अहिले गर्दै गरेको जाँचको प्रभाव वा ट्रेन्डलाई निरन्तरता दिनु सक्यौँ भने आगामी सप्ताहभित्र कोरोना संक्रमणको रेखालाई समतल बनाउन सक्षम हुने प्रतिबद्धता जाहेर गरेका छन्। अर्कोतिर राज्यव्यापी लकडाउनको आज फेरि तारिखहरूमा परिवर्तन गरिएको छ। प्राप्त जानकारी अनुसार अगस्त महिनाको लकडाउनहरूमा आज 8 अगस्त थियो भने अब उपरान्त 20 अगस्त, 21 अगस्त, 27 अगस्त, 28 अगस्त अनि 31 अगस्तको दिन हुनेछ। अब आजका अन्य समाचारहरू। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड कालिम्पोङ। कालेबुङ जिल्लामा आज एकै दिनमा 22 जना कोरोना पोजिटिभ। बेपत्ता 10 वर्षीय अल्ला रखाको भेटाइयो शव। रुदेन लेप्चाले दिएको बयानमाथि भाजपा दार्जिलिङ कालेबुङ जिल्लाको खण्डन। सचिव विनोद मोक्तानले भने केन्द्रको योजना अनुरूप पहाडमा प्रशस्त कामहरू भइरहेको छ। बजारमा सागसब्जीको दरले आकाश छुइरहेको कृषक कल्याण सङ्गठनको गुनासो। सङ्गठनले अब आफ्नै अर्ग्यानिक बजार सुरु गर्ने अध्यक्ष विष्णु छेत्रीको भनाइ। अनि कालेबुङ जिल्ला व्यापारी वेलफेयर एसोसिएसनले गर्यो कालेबुङको विभिन्न ठाउँहरूमा सेनिटाइजेसन कार्य। कालेबुङ जिल्लामा आज एकै दिनमा 22 जना कोरोना पोजिटिभ केस अघि आएको छ। हाइवे 10 को मल्ली, रम्फू, तारखोला अनि टिस्टामा कुल 17 जना अनि कालेबुङको 15 नम्बर वार्ड स्पेन रोडमा 1 जना, 13 नम्बर वार्ड प्रिमताम रोडमा 3 जना अनि साङ्से तुमलङबुङमा 1 जना गरेर कुल 22 जना एक दिनमा कोरोना संक्रमित पाइएको छ। 8 जनाको आज रेपिड टेस्टमा पोजिटिभ पाइएको हो भने बाँकीको जाँच 4 अगस्तको दिन गरिएको थियो। बेपत्ता बनेका 10 वर्षीय अल्ला रखाको शव भेटाइएको छ। कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत भालुखोप चमडा गोदामको झोडाले स्थानीय एमडी अनवर अनि सोलिया खातुनका 10 वर्षीय बालक मोहम्मद अल्ला रखालाई बगाएको थियो। आज 4 दिनमा उक्त झोडाको धेरै दूरीमा मल्ली छेउ बालकको शव भेटाइएको हो। बुधबार साँझ भारी वर्षा हुँदा घर नजिकैको नालाले बालकलाई बगाएर छेउको झोडामा पुर्याएको थियो। धेरै बढेको झोडाले क्षणभरमै बालकलाई बेपत्ता बनाएको थियो। परिवार पक्ष, स्थानीयवासी अनि डिस्ट्रिक्ट सिभिल डिफेन्सको तर्फबाट खोजी जारी थियो। लगातार खोजी गर्दा आज 4 दिनमा अल्ला रखाको मृत शरीर भेटाइएको हो। पुलिसले मृत शरीरको शव पोस्टमार्टमको निम्ति जिल्ला अस्पताल पठाइएको र आइतबार पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिने बताइएको छ। रुदेन लेप्चाले दिएको बयानमाथि भाजपा दार्जिलिङ जिल्लाले खण्डन गरेको छ। सचिव विनोद मोक्तानले लेप्चाको बयानमाथि आफ्नो स्पष्टीकरण राख्दै केन्द्रको योजना अनुरूप पहाडमा प्रशस्त कामहरू भइरहेको बताएका छन्। साथै धार्मिक कार्यक्रमहरूलाई राजनीतिक रूपमा नहेरिदिने मोक्तानले अपिल पनि गरेका छन्। ज्यूले भन्नुभएछ भाइले कि यहाँनिर कुनै एउटा सेन्टरले गर्नु चाहेको भएदेखि पावरमा छ, गर्नु चाहेको भएदेखि बहुत धेरै कुरो गर्नु सक्ने थियो। तर यहाँ पहाडमा मलाई लाग्छ प्रशस्त यहाँनिर काम भइरहेको छ। जुन चाहिँ केन्द्रको योजना छ
केन्द्र सरकारको योजना यहाँनिर प्रशस्त मात्रामा लागू भइरहेको छ। अनि केन्द्रको जुन चाहिँ एउटा स्किम छ, जुन चाहिँ यो गरिब जनधन योजना, प्रधानमन्त्री गरिब कल्याण अन्न योजना, जसको मार्फत यो नोभेम्बर महिनासम्म फ्रीमा चामल, आटा, दाल, सबै चाना, गहुँ सबै कुरोहरू यहाँनिर नोभेम्बरसम्म फ्रीमा, त्यो पनि गोटा गन्ती जनाङ्गे, एउटा कार्डमा यति भन्ने होइन, जति कार्डमा जति सङ्ख्या जतिजना छन् पर हेडको दरले यहाँनिर फ्रीमा नोभेम्बरसम्म वितरण गर्ने कार्यक्रम भइरहेको छ। एउटा गरिब जनतालाई एउटा मद्दत पुर्याउनु, कोरोनाको सङ्क्रमणमा उहाँहरूलाई आर्थिक क्षति नहोस्, उहाँहरूको जुन चाहिँ आम्दानीमा कमी आउँछ त्यसलाई पूर्ण गर्नको निम्ति त्यस्तो प्रकारको योजनाहरू यहाँनिर भलाइको आम जनतालाई भलाइ पुग्ने, व्यक्तिगत तौरमा इन्डिभिजुअल भलाइ पुग्ने उहाँहरूले जुन चाहिँ प्रधानमन्त्रीको योजनाको जुन चाहिँ काम गरिरहेको छ त्यो एउटा सराहनीय काम हो। यहाँनिर त्यो पनि यहाँनिर पहाडमा लागू भइरहेको छ, खालि मधेसमा मात्रै लागू भएको छैन। त्यो बाहेक जनधन खातामा जुन चाहिँ 500 रुपियाँ जुन चाहिँ अहिले प्रत्येक महिला वर्गलाई यहाँनिर ब्याङ्कमा हाल्ने गर्छ पैसा, त्यो पनि क्रमैसँगले यथावत रूपमा एउटा भइ नै रहेको छ, महिनैपछि उहाँहरूले पाइ नै रहेको छ। त्यो बाहेक जुन चाहिँ 100 डेजको काम भनिन्छ NREGA, MGNREGA, त्यसमा पनि यहाँनिर सुचारू रूपले कामहरू धमाधम भइरहेको छ। रुदेन सादा लेप्चा भाइलाई म के भन्न चाहन्छु भने यो जुन चाहिँ छ माइनोरिटी र मेजोरिटी 1% मारवाडी र यस्तो गऱ्यो भने हामी यो मेजोरिटी र माइनोरिटीको झगडा हुन्छ भन्ने जुन चाहिँ तपाईँले एउटा बयान दिनुभएको छ, यो बयान चाहिँ तपाईँले दया गरी फिर्ता लिइदिनु भयो भने अति नै बुद्धिमत्ताको काम हुन्छ। किनभने हामी हेर्नुहोस् सयौँ हजारौँ वर्ष अगाडिदेखि नै यसरी हामी एउटा युनिटी इन डाइभर्सिटी, भारतको एउटा विशेषता नै यही हो, युनिटी इन डाइभर्सिटी। भारतमा यहाँनिर हजारौँ प्रकारको भाषा छ, सयौँ प्रकारको जाति छ, सयौँ प्रकारको यहाँनिर धर्म छ, तर पनि हामी कहीँ कतै पनि एउटा कम्युनल राइट्स, एउटा साम्प्रदायिक दङ्गाहरू भएको हामीले कहिले पनि सुनेनौँ भारतमा। त पहाड त अलरेडी यहाँनिर सेफ छ, पहाडमा त्यस्तो कुनै प्रकारको यहाँनिर त्यो घटना अहिलेसम्म अप्रिय घटनाहरू साम्प्रदायिक घटेको छैन। र यसमा तपाईँहरूले यस्तो प्रकारको वक्तव्यले के बुझ्छ भनेदेखि अझ यसलाई हावा दिने काम, यो कतिवटा समाजमा कुतत्वहरू हुन्छ, एउटा एन्टी सोसियल इलिमेन्ट्सहरू हुन्छ, तिनीहरूलाई प्रोत्साहन गर्ने यो बयानले काम गर्छ। त मारवाडी दाजुभाइहरू, बिहारी दाजुभाइहरू पनि हाम्रा अभिन्न अङ्गहरू हो। जस्तै अस्ति रिलिफमा हेर्नुहोस् तपाईँले, कोरोना कालको रिलिफमा पनि हाम्रो मारवाडी दाजुभाइहरूले गाउँ गाउँमा गएर, कुना काप्चामा गएर मारवाडी सेवा समिति, मारवाडी ट्रस्टहरू, हाम्रा यो रेड क्रसकोहरूले, बिहारी दाजुभाइहरूले पनि यथेष्ट, मुस्लिम दाजुभाइहरूले पनि यथेष्ट सहयोग पुर्याएको छ। त्यो कसलाई पुर्यायो भन्दाखेरि हाम्रै गोर्खा दाजुभाइहरूलाई पुर्यायो नि त, मारवाडी बिहारी दाजुभाइलाई त पुर्याएन नि त, उहाँहरू त सहरमा हुनुहुन्थ्यो, त्यसरी पुर्यायो नि त। र गर्दाखेरि उहाँहरूलाई पनि हामीले एउटा सम्मान गर्नै पर्छ। अनि जुन चाहिँ एउटा उहाँहरूको अहिलेसम्मको युनिटी इन डाइभर्सिटीमा हामी बसिरहेको छौँ, त्यसरी नै हामी सदा नै हामी यसरी मेलमिलाप गरेर एउटा विभिन्न समुदाय भए पनि, विभिन्न साम्प्रदायिक भए पनि हामीले गर्नुपर्छ। त एउटा रामको नाममा जुन 5 तारिक भूमि पूजन, यो एउटा ऐतिहासिक एउटा घटना भयो, ऐतिहासिक एउटा हाम्रो कार्यक्रम, धार्मिक कार्यक्रम भएकोमा उहाँहरूले जुन चाहिँ एउटा रामको नाममा झन्डा लगायो, त्यस्तै प्रकारले बुद्ध जयन्तीमा पनि त बुद्धिस्टहरूले, बौद्धहरूले एउटा त्यो हाम्रा धर्म पुस्तक दोमङ निकालेर एउटा परिक्रमा गर्छ। त्यस्तै प्रकारले इसाईहरूले पनि इस्टरमा, गुड फ्राइडेमा उहाँहरूले पनि कालिम्पोङ मेन रोडमा पुरा त्यसरी उहाँहरूको कार्यक्रम, धार्मिक कार्यक्रम निकालेर परिक्रमा गर्छ। सोही प्रकारले मुस्लिमहरूले गर्छ, सिखहरूले गर्छ। र यसमा हामीले भारतीय जनता पार्टीले कहिले पनि धर्मको राजनीति हामीले गरेको छैनौँ। बजारमा सागसब्जीको दरले आकाश छुइरहेको समस्यामाथि कृषक कल्याण सङ्गठनले जिल्ला प्रशासनलाई पत्राचार गरिएको, तर जिल्ला प्रशासनबाट कुनै पहल नचालिएको कुरा अघि आएको छ। अध्यक्ष विष्णु छेत्रीले यसै समस्यालाई केन्द्र गरेर सङ्गठनले अब आफ्नै अर्ग्यानिक बजार सुरु गर्ने भएको बताएका छन्। यो गुनासो कृषकहरूको तर्फबाट पनि आएको छ, उपभोक्ताहरूको तर्फबाट पनि आएको छ।
र सुझाव पनि उपभोक्ताहरूले पनि दिएका पनि छन्, कृषकहरूले पनि दिएका छन् र त्यसमा हामी काम पनि गर्दैछौँ। र विगत 15-20 दिन भयो भनौँ, तपाईँको विशेष सागसब्जीको दर भाव एकदमै तपाईँको आकाश छुने भएर गएको छ। जबकि वास्तविक स्थिति गाउँमा के छ भन्दाखेरि कृषकले त्यो दाम पाएको पनि छैन। अगर एउटा डिलर्सले या त एउटा रिटेलर्सले अगर यहाँ ल्याएर कालिम्पोङ बजारमा बेच्छन् पनि भने, अगर कृषककोबाट तपाईँको 50 रुपियाँमा किन्दैछन् भने यहाँ ल्याएर 100-120 रुपियाँमा बेच्दैछन् उनीहरूले, है। किनभने यो मोटामोटी कृषकहरूको गुनासो छ कि उनीहरूले पाउँदैनन् भनेर, होइन। र हाम्रो प्रयास पनि छ कसरी हुन्छ एउटा बजार स्थापित गरिदिने। र अरू नभए पनि विशेष जुन प्रकारले अर्को कुरो रेगुलेटेड मार्केट जुन चाहिँ अब सिलगढीमा छ र जहाँबाट चाहिँ तपाईँको प्रायः सबै नै सब्जी कलेक्सन गरेर एउटा अक्सन आरत पनि छ र त्यहाँबाट तपाईँको सब्जीहरू चाहिँ धेरै जग्गामा पनि तपाईँको जान्छन् पनि, विस्तारण पनि हुन्छ। त इभन रेगुलेटेड मार्केटकै हामीले प्राइस पनि हेऱ्यौँ भने तपाईँको त्यो प्राइस र यहाँको प्राइसमा तपाईँको जमिन आसमानको मतलब कोही जग्गा 300%, कोही जग्गा 200%, कोही जग्गा 400-500% बेसी तपाईँको दाम लगाएर बेचिरहेको छन्। र यसैलाई नै लिएर नै मैले विशेष तपाईँको डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङ अनि दार्जिलिङ दुईजनालाई नै जुन मैले के अरे तपाईँको 4 अगस्तमा मैले एउटा इमेलद्वारा उनीहरूलाई सूचित पनि गरेको थिएँ, उनीहरूको ध्यान आकर्षण पनि गराएको थिएँ। र यसमा कसरी हुन्छ एउटा मतलब रोकथाम पनि होस्, ताकि सहरमा बस्ने जति पनि गरिब दुखीहरू छन् या त उपभोक्ताहरू जति पनि छन् उनीहरूले पनि सही दर भावमा चाहिँ उनीहरूले पाओस्। यो होइन कि तपाईँको किन बेच्नु सजिलो छैन, हामी त्यो पनि बुझ्छौँ। त्यसमा लगभग 20% डिप्रिसिएसन भन्छ, कुहेर सडेर पनि जान्छ, होइन, त्यो बिग्रेर पनि जान्छ, त्यो पनि हामी बुझ्छौँ। तर कहीँ पनि तपाईँको त्यो फिट बस्दैन कि तपाईँको 20 रुपियाँको चिज चाहिँ तपाईँको 80 रुपियाँ, तपाईँको 30 रुपियाँको चिज चाहिँ तपाईँको 100 रुपियाँ, 40 रुपियाँको चिज चाहिँ 120 रुपियाँमा बेच्ने कहीँ पनि मिल्दैन, होइन। किनभने अगर त्यही पैसा चाहिँ कृषकहरूले पाउने भएको भए, अगर उनीहरूले त्यो 50% 60% पनि उनीहरूले त्यो पैसा पाउने भए त ठिक थियो, कमसेकम कृषकले पाउँदैछ भन्नु। तर कुरा चाहिँ के छैन, कृषकले पनि पाइरहेको छैन, उपभोक्ता पनि यहाँनिर पीडित छन्। र यसले गर्दाखेरि डिएमलाई हामीले एउटा उहाँको के अरे संज्ञानमा चाहिँ हामीले ल्याइदिएको छौँ। तर आजको दिनमा 8 तारिक भइसक्यो र 4 दिन बितिसक्यो, त्यहाँबाट दुइटै डिस्ट्रिक्ट म्याजिस्ट्रेटबाट कुनै प्रकारको तपाईँको मतलब त्यसको माथि कुनै कारवाही भएको जस्तो लाग्दैन, किनभने दिनौ बजार आएर हामी हेर्दैछौँ। र अब कुरा चाहिँ के भन्छ, यो चाहिँ समस्या हो, यसलाई चाहिँ अब कसरी समाधान गर्ने भन्दाखेरि चाहिँ विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठनले चाहिँ हामीले एउटा जैविक हाट नै सुरु गर्ने हामीले निर्णय लिएको छौँ, प्रस्तावना पनि गऱ्यौँ। र लगभग तपाईँको 27 मेमा हामीले डिएमलाई मतलब एउटा मतलब उहाँको संज्ञानमा हालिदिएको हुन्छ, किनभने प्रशासक जिल्ला प्रशासक उहाँै हुनुहुन्छ र हालिदिएको हुन्छ। र आउने दिनमा हामीले त्यसको पुरा तयार गरिसकिसकेका छौँ। र आउने दिनमा भनेपछि अलिकति यो तपाईँको इज डाउन भइसकेपछि, यो कोरोनाको अलिकति इज डाउन भइसकेपछि चाहिँ कालिम्पोङमा एउटा स्थायी रूपमा एउटा हामीले आफ्नै हाट नै, त्यो तलको हाट बजारमा पनि होइन, रेगुलेटेड मार्केटमा पनि होइन, तर हाम्रै आफ्नै परिसरमा नै, हाम्रै आफ्नै मतलब जग्गामा नै अब हामीले एउटा कालिम्पोङको लागि एउटा जैविक हाट सुरु गर्ने हामीले। र त्यस्तै प्रकारले खरसाङ कालिम्पोङ के अरे खरसाङ दार्जिलिङ सँगसँगै सिलगढीमा चाहिँ अहिले सन्डे हाट भनेर सुरु गरेछौँ। र त्यसलाई पनि कस्तो प्रकारले हुन्छ हामी बात गरेर, या त फेरि कस्तो प्रकारले हुन्छ यसलाई कमसेकम एउटा 7 दिनकै 7 डेज विकै एउटा हामीले कार्यक्रम गर्ने चाहिँ हामीले निश्चय गरेको छौँ। कालेबुङ जिल्ला व्यापारी वेलफेयर एसोसिएसनले कालेबुङको विभिन्न ठाउँहरूमा सेनिटाइजेसन कार्य सम्पन्न गरेको छ। क्षेत्रमा कोरोना संक्रमण बढिरहेको कुरालाई मध्यनजर गरेर एसोसिएसनले क्षेत्रमा सेनिटाइजेसन गरिने कार्य गरेको बताइएको छ। कालेबुङ सहरको विशेष मानिसहरू भिड हुने ठाउँ, सुपरमार्केट, दबाई दोकान, थाना परिसर लगायत अन्य क्षेत्रहरूमा कीटनाशक मिश्रण छिड्काउ गरिएको छ। उक्त कार्यको निम्ति एसोसिएसनलाई कालेबुङ नगरपालिकाद्वारा सहयोग प्रदान गरिएको थियो। कार्यक्रममा सभापति अरुण छेत्री, उपाध्यक्ष भूपेन्द्र प्रधान, सचिव शिशिर बागदा, संयुक्त सचिव अमित कुमार प्रधान लगायत अन्य सदस्यहरूको सहभागिता थियो। संयुक्त सचिव अमित कुमार प्रधानले सहयोग प्रदान गर्ने नगरपालिका विभागप्रति आभार प्रकट गरेका छन्। आज हामी कालिम्पोङ डिस्ट्रिक्ट व्यापारी वेलफेयर एसोसिएसनद्वारा यो मार्केट सेनिटाइज गर्ने कार्यक्रम गऱ्यौँ हामीले, जसमा यो 9 माइलदेखि लिएर यहाँ त डम्बर चोक र जति पनि एकदम मान्छे भिड हुने जग्गा छ, जस्तै दबाई दोकान है, थाना, एटिएम, त्यो पुरा भित्र पसिकन भित्र सेनिटाइजर गर्न लाग्छौँ हामीले, जहाँ स्मोक सेनिटाइजर पनि गरेको छौँ र अर्को सेनिटाइजर पनि गरेको छौँ। र यसको श्रेय हामी धन्यवाद दिन्छौँ हामी कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। र साथै उहाँहरूका जति पनि सेनिटाइज गर्ने स्टाफहरू आयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र
र फेरि पनि हामी यस्तो कार्य फेरि पनि गरिरहन्छौँ भन्दै यो सबैलाई आश्वस्त दिँदैछौँ। धन्यवाद। भारत नेपालको सीमावर्ती नाकाहरूबाट अवैध तरिकाले नेपालमा उत्पादित काँचो चियापत्ती आइरहेको कुरालाई गत केही दिन अघि जनआन्दोलन पार्टीको दार्जिलिङ जिल्ला समितिले पत्रकारहरूसित कुराकानी गर्दै भारततर्फ अवैध चियापत्ती ल्याउन बन्द हुनुपर्छ भन्ने माग गरेका थिए। माग गरेपछि समीपवर्ती क्षेत्रका लघु चिया किसानहरूले उक्त आरोपको खण्डन गर्दै वास्तविकता के हो भन्ने बारे प्रतिक्रिया दिएका छन्। जनआन्दोलन श्रमिक सङ्गठनका कार्यकर्ताहरूले जो आरोप लगायो यसलाई म यो 26 निवासी स्मल फार्मर ग्रोवर्सको प्रेसिडेन्ट पनि हुँ। म सरासर म यो ठाडो विरोध गर्दछु र एक्चुअलमा भन्नुपर्दाखेरि सायदै उहाँहरूले विशेष इस्युज चाहिँ एउटा के गरेको रहेछ भन्दाखेरि चाहिँ दार्जिलिङको ब्रान्डलाई जोगाउनु पर्ने, यसमा हाम्रो ठुलो सहमत छ, तर यथार्थमा आउनुपर्छ भन्ने म उहाँलाई यो भिडियो मार्फत सूचित गराउँदछु। र कुनै पनि कुरो गर्दाखेरि अब लिटल नलेज इज डेन्जरस भन्छ, अल्प ज्ञान भइकरी भने जस्तो चाहिँ लाग्यो र उसले यथार्थलाई नबुझेको जस्तो मलाई लाग्यो। र म भन्नुपर्दाखेरि हामी लगभग 400 देखि 500 जना अहिले किसानहरू, तपाईँलाई विदितै भयो अहिले प्राकृतिक प्रकोपले गर्दाखेरि केही पनि नहुनुको कारणले गर्दाखेरि अहिले हामी सम्पूर्णले प्राय जस्तै मिरिक बस्ती, राङमाङ बस्ती, यो 26 सौरिनी बस्ती सबै मिलेर अहिले हामीले एकदमै सङ्कट स्थितिमा, अब किनभने हामीलाई डाइरेक्टली इन्डाइरेक्टली गभर्मेन्टले कहिले पनि सपोर्ट गरेन, तरै तापनि यसलाई सङ्घर्षरत रहेर 95 देखि चाहिँ हामी यसमा लागि परेर कोही बेला हामीलाई यहाँबाट उखाल्नु भन्ने अर्डरहरू आयो, प्रशासनहरू आएर उखाली पनि दियो, तरै तापनि हामी डटेर रहँदा आजको दिनमा भन्नुपर्दाखेरि हामीले यसमा फतेह प्राप्त गरेर आज हामी टी बोर्डबाट एउटा रेजिस्ट्रेसन पनि हुनुमा कामयाब भयौँ। र यसो हुँदाखेरि यसलाई हामीले विभिन्न फ्याक्ट्रिजहरूमा हामी एउटा अग्रिमेन्ट गरेका हुन्छौँ र विभिन्न फ्याक्ट्रिजहरूमा हामीले आफ्नो चियापत्तीलाई हामीले एउटा यस्तो आइडेन्टिफिकेसन पाएको छौँ कि कहीँ पनि फ्याक्ट्रीमा हामीले लगेर बेच्नु सक्छौँ। कुनै पनि फ्याक्ट्रीमा हामीले जसले राम्रो रेट दिने गर्छ हामी त्यहाँ गएर बेच्न गर्छौँ। र अब इन्ट्याक्ट यो चाहिँ बोर्डर एरिया परेको हुनाले गर्दाखेरि कति हाम्रा भाइहरूले हुन्छ अथवा जापकै कति कार्यकर्ताहरूले स्टिङ अपरेसन गरेको जस्तो गरेर कति हाम्रा गाडीको फोटोहरू पनि लिएछन्। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले बन्द कमान जति पनि बन्द कमान छ र बन्द कमानको चियापत्तीहरू पनि आज डिएमको एउटा अथोरिटी लेटर हुँदाखेरि उनीहरूले पनि चलिरहेको फ्याक्ट्रीमा बेच्नु सक्ने हुनुको कारणले गर्दा जस्तै समरिक भयो, धोत्रे भयो, लप्चु पेसोकहरू भयो, यी सबैका यही रुट जस्तै प्रकारले यही रुट भएर उहाँहरू विभिन्न फ्याक्ट्रीहरूमा लाने गर्दछ। र जस्तै प्रकारले यहाँ आउँदाखेरि हाम्रो पनि उठाउँदै किनभने आफ्नो केन्द्र हुन्छ, आफ्नो केन्द्र हुँदाखेरि उठाउँदै जाने प्रक्रियामा जस्तै यहाँ आउँदाखेरि कतिवटा चियापत्तीहरू पाक्ने गर्दछ र यसलाई अल्टिपल्टी गर्नुपर्ने अवस्था हुन्छ किनभने यो इन्ट्याक्ट बोर्डर छ। र इन्ट्याक्ट बोर्डर हुँदाखेरि सायद किनभने यो विगत वर्षमा पनि हामीले यस्तै सोसियल मिडियामा एकदमै त्यो वास्तविक यथार्थ नबुझिकन उनीहरूले यसरी पेपरमा अथवा पेपर माध्यममा दिँदाखेरि हामीलाई यो रेजिस्ट्रेसन गर्नु एकदमै गाह्रो परेको थियो। यही 26ले कमसेकम 2 वर्ष 3 वर्ष कुनै पनि फ्याक्ट्रीले चियापत्ती नलिएको हामी एकदमै त्यो दिनलाई सम्झिँदाखेरि एकदमै दुःख लाग्छ। र आज जापका हाम्रो जो पनि कार्यकर्ता हुनुहुन्छ उहाँहरूले यथार्थलाई नबुझिकन यस्तो खालके बयान दिएकोमा हामी एकदमै खेद प्रकट गर्दछौँ। र उहाँहरूको मुद्दा रहेछ दार्जिलिङको ब्रान्डलाई एउटा बचाउनु भन्ने, हाम्रो पुरा यसमा हामी प्रयासरत छौँ। र यस्ता कतिवटा कुराहरू जस्तै प्रकारले के लालछना पनि लाग्नुमा देख्यो भनेदेखिलाई प्रशासनले अनदेखा गर्यो, प्रशासनहरू पनि मिलीभगत छ कि भन्ने यस्ता शब्दहरूले गर्दाखेरि आज हामीलाई हाम्रै चियापत्ती फेरि हाम्रै यो लिगल्ली प्रकारले चियापत्ती लानुमा पनि कतिवटा सङ्कट आउँछ कि भन्ने हामीलाई एउटा भ्रम, किनभने हामी किसान हौँ, हामी गभर्मेन्टसँग फाइट गर्ने ताकत हाम्रोमा छैन। हाम्रो अहिले यस्तो प्यानिक अवस्था, अहिले यो लकडाउन, अहिले यो कोरोनाको भयावह स्थितिमा यति साह्रो दुखित छन् हाम्रो यहाँ बेरोजगारी हरेक एङ्गलबाट। जस्तै प्रकारले यहाँबाट बाहिर जाने हाम्रो युवा वर्गहरू पनि आज घरमै छन्, ड्राइभर भाइहरू पनि घरमै छन्। यी समग्रलाई चाहिँ यस्ता मिडियामा उनीहरूले
जस्तै प्रकारले अर्ध ज्ञान लिएर यसरी सोसियल मिडियामा हाल्दाखेरि सबैको मुख मर्छ कि भन्ने एउटा हामीलाई त्रास हो र यसलाई काउन्टर दिनुको निम्ति हामी यहाँ उपस्थित छौँ। यहाँ अहिले देखिरहेको यो चियापत्ती बारी छ, यो म ललित निरोला हो। मेरो आफ्नै यो लगभग 1.5 एकरमा मैले चियापत्ती। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङ जिल्लामा आज एकै दिनमा 22 जना कोरोना पोजिटिभ। बेपत्ता 10 वर्षीय अल्ला रखाको भेटाइयो शव। रुदेन लेप्चाले दिएको बयानमाथि भाजपा दार्जिलिङ कालेबुङ जिल्लाको खण्डन। सचिव विनोद मोक्तानले भने केन्द्रको योजना अनुरूप पहाडमा प्रशस्त कामहरू भइरहेको छ। बजारमा सागसब्जीको दरले आकाश छुइरहेको कृषक कल्याण सङ्गठनको गुनासो। सङ्गठनले अब आफ्नै अर्ग्यानिक बजार सुरु गर्ने अध्यक्ष विष्णु छेत्रीको भनाइ। अनि कालेबुङ जिल्ला व्यापारी वेलफेयर एसोसिएसनले गर्यो कालेबुङको विभिन्न ठाउँहरूमा सेनिटाइजेसन कार्य। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as Moot Court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै
कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 36774 54 8069211913. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल, चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350603335 अनि 80164809697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.